डडेलधुराका 7 वटा स्थानीय तहमध्ये सदरमुकामको नगरपालिका हो अमरगढी। 11 वडामा विभाजित अमरगढी नगरपालिका कृषि उत्पादन र बजारीकरणको सम्भावना बोकेको नगर हो। विभिन्न हावापानी तथा भूबनौट भएको अमरगढी रैथाने बालीको पनि प्रचुर सम्भावना भएको क्षेत्र हो। गाउँ र सहरी क्षेत्र भएको यस नगरमा सहरभन्दा ग्रामीण क्षेत्र नै बढी छ। यसकारण अमरगढी नगरपालिकाले रैथाने बाली प्रवर्धनका लागि यस नगर क्षेत्रभित्र विशेष कार्यक्रम लागू गरेको छ। सामान्यतया कृषकहरूले सदियौंदेखि लगाउँदै आएका वा संरक्षण गरिँदै आएका बालीलाई रैथाने बाली भनिन्छ र अर्को भाषामा स्थानीय बाली पनि भनिन्छ। रैथाने बालीहरूले कम मेहनत र स्याहार सम्भारमा पनि राम्रो उत्पादन दिन्छन्। यी बालीहरूबाट उत्पादित उपजहरू लामो समयसम्म भण्डारण गर्न सकिने, चाँडै नबिग्रने र खानमा पनि स्वादिला हुन्छन्। यस्ता बालीहरूमा रोग किरा कम लाग्ने भएकाले प्राङ्गारिक पद्धति अनुसार उत्पादन गर्न सकिन्छ। यी बालीहरू अन्य बालीहरूको तुलनामा धेरै पटक उत्पादन लिन सकिने र लामो समयसम्म उत्पादन दिइरहने खालका हुन्छन्। रैथाने बालीहरूले अन्य बालीहरूले उत्पादन नदिने समयमा समेत खाद्य आवश्यकता परिपूर्ति गर्छन्। यी बालीहरूको समुदायमा धार्मिक तथा सांस्कृतिक महत्त्व पनि रहेको हुन्छ। रैथाने बालीहरूलाई आफूसँग उपलब्ध स्थानीय स्रोत साधनको प्रयोगबाट नै उत्पादन गर्न सकिन्छ। कृषिको प्रचुर सम्भावना र बजारीकरणको पनि सम्भावना बोकेको यस नगरले रैथाने बाली प्रवर्धनका लागि विविध गतिविधिहरू समेत गरिरहेको छ। अमरगढी नगरपालिकामा पनि रैथाने बालीका लागि विभिन्न सम्भावनाहरू छन्। अब यो खेतीबाट अब हाम्रो पहिले परम्परागतदेखि चलिआए हुनाले हामीलाई खान पुगन्छ, खानलाई हुन्छ। अब अहिलेको आधुनिक तरिकाबाट बनाइआएको तरकारीहरू त्योको अलि पानी धेरै चाहिने हुने, यो मौसम पनि परिवर्तन भए हुनाले त्यो पहिलाको त्यो रैथाने बालीहरूमा त्यति सुक्खा भए पनि उत्पादन भइहाल्ने हुन्छ। खडेरी पनि उत्पादन त्यो पानी भए पनि पानी लगाए पनि खेप्न सक्ने हुन्छ त्यो बालीले। त्यही भएर हामीलाई अलि खानलाई पुग्छ, समस्या त्यति हुँदैन। तर यो आजकलको आधुनिक खेतीमा सुक्खा भयो भने पनि उत्पादन घट्छ, बढी पानी भयो पनि कुहिएर जान्छ। त्यही भएर आजभोलिको त्यति उपयुक्त छैन। पहिलाको रैथाने बालीमा नै अझ जोड दिनुपर्ने देखिरहेछ। समय बढी त रैथानेमा हुन्छ, भए पनि त अलि दिगो हुन्छ नि। त्यो के गर्नुपर्छ त्यसमा रैथाने बालीमा? अब रैथाने बालीमा धान, मकै, गहुँ त्योमा अलि गोडमेल गर्नुपर्छ। अब त्यो विषादीहरू त्यस्तो भिटामिनहरू त्यस्तो हाल्नु पर्दैन। त्यति धेरै समय पनि खर्च हुँदैन त्यसमा समय लाग्छ। अब यो अचेलको आधुनिक खेतीमा यो तरकारीमा उसमा 24 घण्टा खटिराख्नुपर्छ, समय बढी चाहिन्छ। समय बढी नदिइसक्यो भने त्यति उत्पादन पनि हुँदैन। रासायनिक मलहरू प्रयोग नगर्यो भने खासै उत्पादन हुँदैन। त्यही भएर अब रैथाने बालीलाई अझ पहिलाको जस्तै बढी व्यापक रूपले बनाउनु पर्ने भन्ने छ अहिले। बाजुराको हिमाली भेगमा उत्पादित रैथाने बालीहरू जस्तै कोदो, फापर, काकुनु, पहाडी मकै, धान, गहुँ आदिको मूल बिउ यस क्षेत्रका किसानहरूलाई प्रदान गरी रैथाने बालीको खेती विस्तार गरिएको छ। आर्थिक वर्ष 2079-80 देखि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। नगरभर 500 बढी किसानहरूले रैथाने बाली खेती गरिरहेका छन्। विशेष गरी अमरगढी नगरपालिकाका वडा नम्बर 7, वडा नम्बर 10 र वडा नम्बर 11 मा यो कार्यक्रम लागू भएको छ। हम तरकारी खेती लगाएको छु, धान रोप्दा, गहुँ खेती सबै यता सानोतिनो गाई पालेको छु। सानोतिनो तरकारी सबै लगाएको छु। काउली, बन्दा। कृषिको लागि मिहिनेत त धेरै अद्दो पर्छ सर। किसानले मिहिनेत धेरै अद्दो पर्छ। मिहिनेत अर्या तति उपलब्धि छैन। रोग किरा धेरै लाग्दा समस्या छ।
पानीको सिँचाइको अभाव छ, बिउ बिजन धेरै महँगो होइयो, तैपनि खटिया छौँ, आफ्नो दैनिक खाने गुजारा चलाएका छौँ। कृषि क्षेत्रमा राम्रो उत्पादन दिने पकेट क्षेत्रकै रूपमा रहेको अमरगढी 7 सल्ला गाउँमा पनि रैथाने बालीको खेती गरिँदै आएको छ। यहाँका किसानहरूले विभिन्न मौसमी तथा बेमौसमी साग तरकारीको खेतीसँगै रैथाने खाद्य बालीको पनि प्रयोग गरिरहेका छन्। रैथाने बाली पहिला त एकदम बृहत मात्रामा थियो सर, हैन? आजकल त अलिअलि घट्दै गइरहेछ, त्यति पहिलाको जस्तो त छैन। तैपनि आजकल जो यो मुद्रो भयो, काकुनो भयो, यो बिस्तारै कम हुँदै गएको छ। अनि भटमास भयो, अनि यो के भन्छ नि यो कोदो भयो, यो त चाहिँ पहिला एकचोटि बिचमा बिलाएर गएको थियो। अहिले अलिअलि सबैले यो खेतीतर्फ ध्यान दिएकै छन्। पहिलाभन्दा अलिकति बिचमा बेलाएको थियो, पहिला एकदम बृहत मात्रामा थियो, बिचमा अलि बिलाएर गयो। अझै मान्छेहरू यसमा जागरुक भएर यसमा लागेका छन्। रैथाने बालीमा विषादीको प्रयोग भने हुँदैन। यसका लागि किसानहरूले गोठे मलको प्रयोग गर्ने गरेका छन्। अहिले यस क्षेत्रमा मकै, धान तथा अन्य दलहन बाली खेती विस्तार गरिएको छ। मानिसलाई नभई नहुने खाद्य बाली, दलहन तथा तेलहन बालीको खेती विस्तार गरिएको छ। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत अमरगढी नगरपालिकाको कृषि शाखाले समुदाय स्तरमा विविध गतिविधिहरू सञ्चालन गरेको छ भने विभिन्न सञ्चार माध्यमबाट समेत रैथाने बाली प्रवर्धन कार्यक्रमको आयोजना गरेको छ। हामीले यो सङ्घीय सरकारको सशर्त अनुदान अन्तर्गत रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विगत 2टा आर्थिक वर्षदेखि नै यो कार्यक्रम हामीले अमरगढी नगरपालिकाको विभिन्न वडाहरूमा सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो मुख्य कार्यक्रमहरूमा चाहिँ हामीले यो लोपोन्मुख रैथाने बालीका बिउहरू बाजुराबाट, अछामबाट, त्यहाँ जुन ठाउँमा अहिले खेती भइरहेछ त्यहाँबाट ल्याएर त्यो बिउलाई चाहिँ यहाँ प्रसार गर्ने उद्देश्यले त्यो बिउकै मिनी किटहरू ल्याएर हामीले यो समूहहरूमा वितरण गर्ने गरिरहेछौँ, एउटा कुरा। अर्को कुरा, हामीले उहाँहरूलाई यो रैथाने बाली किन संरक्षण गर्नु पर्यो, यसका फाइदाहरू के छन्, अहिले अब रैथाने बालीको महत्त्व के हो, यसले हाम्रो स्वास्थ्यमा कस्तो गरिरहेको छ, पोषणको दृष्टिकोणले यो कति महत्त्वपूर्ण छ भन्ने चाहिँ हामीले उहाँहरूलाई जनचेतनामूलक विभिन्न अब रेडियो कार्यक्रमहरू, अनि हामीले तालिमहरू, विभिन्न हामीले भेटघाटमा होइन छलफलहरूमा पनि उहाँहरूलाई त्यसको महत्त्वबारे प्रचार प्रसार गरिरहेको छौँ। अहिलेको समाज हाम्रो के छ, विभिन्न यो जङ्क फुडतिर जाने, चाउचाउहरूमा जाने, बिस्कुटहरू अरूहरूमा जाने, त्यसले चाहिँ बच्चालाई पोषणको दृष्टिकोणले पनि एउटा नकारात्मक असर पर्ने, र अर्को कुरा यो आर्थिक रूपले पनि त्यो हामीले यहाँको भएको पैसा चाहिँ अन्ततिर जाने भएको हुनाले हामीले चाहिँ अब त्यसलाई चाहिँ रैथाने बालीको परिकारलाई पनि विविधीकरण गरेर रैथाने बालीको जस्तो कोदोको रोटीमा, कोदोको उसमा चाहिँ पोषणको दृष्टिकोणले भातभन्दा अन्य कुराहरूभन्दा बढी पोषण पाइन्छ होइन। यसको लागि पोषणको महत्त्वको दृष्टिकोणले त्यसलाई परिकार विविधीकरण गरेर अब त्यो कोदो बालीको रोटी मात्रै खानुपर्छ भन्ने छैन, त्यसको केकहरू बनाउने, बिस्कुटहरू बनाउने, त्यस्तोतिर पनि हामीले अब एउटा तालिम गरेर यो अहिले हामी उत्पादन बढाउनेतिर लागेका छौँ। त्यसपछि यो परिकार विविधीकरणतिर गएर त्यतातिर पनि जोड दिने हाम्रो कार्यक्रम छ। हामीले किसान समूहहरूमा तालिमहरू पनि दिएका छौँ उहाँहरूलाई। त्यस्तै उहाँहरूको अब जस्तो कोदो चुट्ने मेसिनहरू सहयोग गरेका छौँ, अनि गोठ सुधारको कार्यक्रमहरू पनि गरेका छौँ। अर्को हामीले यस्तै विभिन्न ठाउँमा सबै वडाहरूमा रैथाने बालीको महत्त्वहरू के हुन्छ यो सम्बन्धी भनेर विभिन्न हामीले एउटा वडामा एउटा किसिमले होर्डिङ बोर्डहरू राखेका छौँ सबैले देख्ने ठाउँमा। र त्यसै गरी विद्यालयहरूको यो दिवा खाँचामा रैथाने बालीको परिकार समावेश गर्नुपर्छ भनेर हामीले नमुना रूपमा गत वर्ष पनि 2टा विद्यालयलाई थोरै सहयोग गरेका थियौँ। यो वर्ष पनि 2टा विद्यालयहरूलाई हामीले सहयोग गरेका छौँ। एउटा वडा नम्बर 11 को लिटरी गाउँको स्कुल र वडा नम्बर 2 को बैजनाथ माध्यमिक विद्यालय मौरोडामा, त्यो पनि हामीले नमुना रूपमा गरेका छौँ। त्यस्तै किसिमले हामीले गत वर्ष यो हाम्रो यो महिला स्वयंसेविका क्लबहरूमा पनि क्लबको सदस्यहरूलाई पनि सबैलाई बोलाएर रैथाने बालीको महत्त्व के छ, यसलाई कसरी खेती गर्ने, कसरी संरक्षण गर्ने र यो पोषणमा कसरी जोड्न सकिन्छ रैथाने बालीहरूलाई भनेर महिला स्वयंसेविका दिदीबहिनीहरूलाई पनि हामीले यो कार्यक्रममा चाहिँ एक दिन चाहिँ कार्यक्रम आयोजना गरेका थियौँ। शरीरलाई आवश्यक मात्रामा पौष्टिक तत्त्व प्रदान गर्ने, रोग किराको जोखिम नहुने, खडेरी सहन सक्ने, भण्डारणमा त्यति चुनौती नहुने, बालबालिका तथा गर्भवती महिलाहरूका लागि पनि हितकर हुने रैथाने बाली विस्तार गर्न आवश्यक छ। नगरभित्रका बाँझो जग्गा जमिनको पनि रैथाने बालीको खेती गरिएमा उपभोग हुने देखिन्छ।
रैथाने बाली संरक्षण गर्न नसके यसले भावी दिनहरूमा मानव स्वास्थ्यमै प्रतिकूल असरहरू पर्ने देखिन्छ। एकातिर कृषि परम्पराको मौलिकता गुम्ने खतरा छ भने अर्कोतिर भावी किसान पुस्तालाई हस्तान्तरण गर्दा इतिहास मात्र बन्न सक्ने देखिन्छ। कम लागत र मेहनतमा उब्जाउ गर्न सकिने रैथाने बालीको संरक्षण सम्वर्धनका लागि सबै क्षेत्र उत्तिकै सक्रिय हुन आवश्यक छ। यस नगरको कृषि क्षेत्रलाई बढावा दिने एउटै विकल्प हो रैथाने बाली लगाउने। थोरै मलमा पनि राम्रो उत्पादन दिने, लामो अवधिपछि मात्र पाक्ने, कृषकले अरू बाली जस्तो धेरै समय दिनु नपर्ने बहुविशेषता बोकेका यी बालीहरूको सम्वर्धनमा जोड दिन आवश्यक देखिन्छ।